आदरणीय दर्शकवृन्द, गत आइतबार फेब्रुअरी 19 तारिकका दिन तामाङ सोसाइटी अफ ग्रेटर वासिङटन डिसीले यो वर्षको लोसार पर्व बर्क भर्जिनियामा एक विशेष कार्यक्रमको आयोजना गरी मनाएको थियो। अब प्रस्तुत छ एक रिपोर्ट। तामाङ सोसाइटी अफ ग्रेटर वासिङटनले गत आइतबार फेब्रुअरी 19 तारिक यो वर्षको लोसार पर्व बर्क भर्जिनियामा एक विशेष कार्यक्रमको आयोजना गरी मनाएको थियो। लामा गुरुको मन्त्रोच्चारणबाट उक्त कार्यक्रमको सुरुवात गरिएको थियो। त्यसै गरी नन्दु लामा तथा विश्व थापाको अगुवाईमा नेपालको राष्ट्रिय धुन बजाइएको थियो भने रुबी श्रेष्ठले स्वागत धुन बजाउनु भएको थियो। संस्थाका अध्यक्ष शीतल मोक्तानको सभापतित्वमा भएको उक्त कार्यक्रमको प्रमुख अतिथि अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा हुनुहुन्थ्यो। कार्यक्रममा श्रीमती शर्माको समेत उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा डिसी, भर्जिनिया तथा मेरिल्यान्ड, न्युयोर्क लगायत अन्य राज्यहरूबाट उल्लेख्य व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रमको उद्घाटन प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले पानसमा बत्ती बाली थियो। संस्थाका उपाध्यक्ष बिना लामा तथा सचिव राज तामाङले सञ्चालन गर्नुभएको पहिलो चरणको कार्यक्रममा त्यहाँ उपस्थित सबैलाई संस्थाका निवर्तमान अध्यक्ष श्याम लामा बलले स्वागत गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले आफ्नो तर्फबाट तथा राजदूतावासको तर्फबाट समेत लोसारको शुभकामना व्यक्त गर्दै राजदूतावासले यस्ता खालका कार्यक्रमहरूलाई सदैव प्रोत्साहन गर्ने कुरा बताउनुभयो। त्यसै गरी तामाङ सोसाइटी अफ युएसएका अध्यक्ष भरत लामाले लोसारको शुभकामना दिनुभएको थियो। औपचारिक कार्यक्रमको अन्त्यमा सभापतिको आसनबाट संस्थाका अध्यक्ष शीतल मोक्तानले कार्यक्रमलाई सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभएको थियो। कार्यक्रमको दोस्रो आकर्षण थियो विविध सांस्कृतिक कार्यक्रम, जसमा विभिन्न कलाकारहरूले आफ्नो प्रस्तुति देखाएका थिए। यहाँहरू हेर्दै हुनुहुन्थ्यो तामाङ सोसाइटी अफ ग्रेटर वासिङटन डिसीको आयोजनामा भएको लोछार कार्यक्रमका केही झलकहरू। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई थाहै छ कि सगरमाथा टेलिभिजनले समय समयमा नेपालका महत्त्वपूर्ण व्यक्तिहरूलाई प्रस्तुत गर्दै आएको। त्यसै अनुरूप आज हामीसँग हुनुहुन्छ नेपालकै एक सफल व्यक्तित्व तथा
गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोसँगको यो कुराकानी।